दर्शबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सङ्ग्रहको घन्टेलाई दबाउन नबिर्सान होला भिडियोलाई एउटा लाइक गरिदिनुहोला र आफ्नो विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला बहादुर राईमाझी विरुद्धको पक्राउ पुर्जीलाई एमाले विरुद्धको षड्यन्त्र भनेका एमाले अध्यक्ष केपी शर्मा ओलीको सातो पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि गएको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जु राणालाई बचाउन आफ्ना सहयात्रीको कुर्बान गरेपछि पूर्व गृहमन्त्री खाँड पक्राउ पर्नबाट जोगिन सकेनन् उनकी श्रीमती मन्जु खाँड पनि सम्पर्कविहीन भएकी छिन् पूर्व गृहमन्त्री खाँड पक्राउ परेसँगै टाप कसेका टोप बहादुर राईमाझीलाई पार्टीबाट निकाल्नुपर्ने दबाबमा एमाले अध्यक्ष केपी शर्मा ओली परेका छन् किनकि शेरबहादुर देउवाले दया नदेखाएपछि खाँड पक्राउ परे जस्तै ओलीले टोप बहादुरको माया त्यागे यसपालि नेपाल प्रहरीको खोरमा ठूला छा हुनेछन् त्यसपछि देउवा पत्नी आर्जु राणा खाँड पत्नी मन्जु खाँड र पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पनि पक्राउ परे प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले देखाउन खोजेको पुरा फिल्मको पात्रहरूको चयन सकिनेछ तर दिनहु सिंहदरबारमा भेटवार्ता गरिरहेका मुख्य तीन नेताको भित्री कुरा अझै शङ्कास्पद छ जसले अनुसन्धान बिथोल्ने खतरा व्यापक देखिन्छ बहादुर रायमाजी विरुद्ध पक्राउ पूर्जी जारी भए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली सिंहदरबार धाउन थालेका हुन् त्यसो त व्यापक सक्रियता बढाएका उनले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरिसके पछिल्लो दुई दिनमै प्रधानमन्त्री सहित एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचमा दुई पटक त्रिपक्षीय भेटवार्ता भएको छ मङ्गलबार बेलुका बालकोटमै पुगेर ओलीसँग भेटवार्ता गरेका गृहमन्त्री नारायण काजी श्रेष्ठको बुधबार तीन नेता सिंहदरबारभित्र बसिरहेका बेलामा प्रवेश भएसँगै मुद्दा कमजोर हुने वा समग्र अनुसन्धान नै हात्ती आयो हात्ती आयो फुस्सा बनाउने सङ्केत बढेको छ यसले कसलाई कसरी फसाएर कसलाई उम्काउने भन्ने विषयमा शीर्ष नेतृत्व रहेको जनतालाई लाग्न थालेको छ तर बालकृष्ण खाँडको पक्राउले सजिलो बनाएको छैन आर्जु राणाको इसारामा काम गरेको बताउने खाँडले बयानमै किटानी गरे पक्राउ पर्ने सम्भावना देखेपछि बुधबारको संसद बैठकमा शेरबहादुर देवार र आर्जु राणाको सहभागिता थिएन बरु आफू जोडिएको अडियो परीक्षणको माग गर्दै आर्जु राणाले उजुरी दिएकी छिन् पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कुनै आशंका नभई पछिल्लो समय नक्कली शरणार्थी प्रकरणमा मुख्य भूमिका खेलेको प्रमाण भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो केही दिन अघि मात्र सार्वजनिक अडियोमा गिरोहका सदस्यले बालकृष्ण खाँडकी पत्नीलाई छ करोड र शेरबहादुर देवाकी पत्नी आर्जु राणालाई दुई करोड बुझाएको दावी गरेको सुनिन्छ जुन अडियोमाथि प्रहरीले अहिले आवश्यक परीक्षण गरिरहेको छ अझ पक्राउ परेका सचिव टेकनारायण पाण्डेले बालकृष्ण खाँडकै सम्मेलनमा आफूले काम गरेको बयान दिएपछि मन्जुरा माथिको आरोप बलियो बन्दै गएको छ किनकि आफू मुछिएपछि आर्जुले यसअघि नै यसका मुख्य योजनाकार केशव दुलालका आफन्तलाई पैँतिस लाख बुझाएर बयान फेर्न समेत लगाएको विषय चर्चामा छ तर पूर्व गृहमन्त्री खान्ने पक्राउ परेपछि आफूलाई पनि सजिलो छैन आर्जु र मन्जुलाई बचाउनकै लागि शेरबहादुर देउवाले प्रधानमन्त्रीकै सहमतिमा खाँडलाई पक्राउ गरेको आशंका पनि भइरहेको छ यद्यपि अब खाँडको बयानमा थप हाई प्रोफाइलको भविष्य पनि जोडिएको छ यता भारतमा लुकेर बसेको आशंका गरिरहेका टोपबहादुर राईमाझीले अनुकूल समय मिलाएर आत्मसमर्पण गर्ने विषय समेत सतहमा छ तर यसअघि नै पक्राउ परेका दर्जन बढी आरोपीले फटाफट आफ्नो पोल खोलिरहेका छन् त्यसमध्ये पनि यसका मुख्य योजनाकार मध्येका सानो भण्डारीले जस्ताको त्यस्तै आफूले भनेको जसरी बयान नलेखे आत्मदाह गर्ने नत्र माइती घरमा गएर सबै भण्डाफोर गर्ने चेतावनी प्रहरीलाई दिएपछि भिआइपीहरू बिस्तारै खुल्न थालेका छन् हुन त अबको निशाना आर्जु राणा र मन्जु खाँड बनेका छन् प्रहरीको फरार सूचीमा रहेर प्रहरीले धमाधम दम खोजी गरिरहेका टोपबहादुर रायमाझीले संसद सचिवालयमा आफू बिरामी भएको निवेदन पठाएका छन् प्रहरीको फरार सूचीमा रहेका टोपबहादुर रायमाझीले रहे संसद सचिवालयमा आफू बिरामी भएको निवेदन पठाएका हुन् संसद सचिवालयका अनुसार बिरामी विधा स्वीकृति गरिदिन भनेर रायमाझीले निवेदन पठाएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आशंकामा ले रायमाझीलाई गत बुधबार पक्राउ पुर्ची जारी गरेको थियो तर रायमाझी एक सातादेखि फरार छन्